봐요. 이끌어 가는 시간. 기라. 아니, 기네 괜찮아요. 괜찮잖니? 기네 순한 밀덴이야. 순한이나 텐션 바이라서 그 텐션. 그래서 텐션 뭐는 밀덴이 기 바꿔? 뭐라 이게 뭐나 보는 뭔지. 기 바니까 기네 벗는 뭔나 바꿔. 아빠ले बोले टेन्सन दिने बहिनीले बोले टेन्सन दिने उस्तै भरे बुढीले टेन्सन दिने अनि मैले गर्ने के त मैले चाहिँ केको टेन्सन दिने मैले जस्तो देखे उस्तै भने अटासेर बसेको देखे मैले हो भनेको बेला सुकुल लाग देख्छु को बेला उहाँ बसेको देख्छु अनि न भनेर के भन्ने अनि उ सोनु आएर त्यहाँ बोल्न खोज्छ त मैले के गर्न त अनि त्यही त हजुर पनि कुन चाहिँ कमी हो र सोनु आएर बोल्न खोज्छी अरे म भइहाले नि त म विदेश गइदिन्छु अनि तिमीहरू पुकोसँग झगडा गर्नुपर्छ जुध्नुपर्छ बाझ्नुपर्छ गर्नु मैले सकिनँ बाबा के गर्नु मैले म एकजनाले यता मिलाउने कि उता मिलाउने कि बाउलाई मिलाउने कि बहिनीलाई मिलाउने कि बुढीलाई गर्ने कि छुट्टै टेन्सन छ मलाई उहाँ ज्वाइँ विदेशमा त्यतिकै अलपत्र परेर बसिरहन् त्यस्तो देखेपछि के भयो भनेर सोध्न नहुनु रहेछ बुढीको अधिकार पनि त्यति रहेन छ है मलाई पो आरोप लाउने हजुर नानी त्यसलाई खोकी लागेको थियो कता के गर्दैछ अनि टेन्सन मानेर हुन्छ त अब के गर्ने कसो गर्ने सोच्नु पर्छ त अनि सोचिरहेछ नि सोध्नु अब जहिले कसरी निकाल्ने के निकाल्ने कसरी गर्ने हो भनेर सोचिरहेछ टेन्सन भन्छु हेर तिम्रो बाबा जहिले पनि झगडा गर्नुहुन्छ मसँग तपाईँ कति झगडा गर्नु भएको नि झगडै गर्नुपर्छ त अनि मैले के गर्नु त छोरी सबैले टेन्सन दिन्छ अनि के गर्नु बाबा छोरीको बोली पनि कस्तो हो दिन्छ खान्छ छोरी त्यस्तै छिन् दादाले मात्र मिठो बोल्छ अनि तिम्रो स्कुल जानु पर्दैन अल्छिनी जानु बेला भएको छैन अनि मसँग नबोलेर मसँग रिसाएर चाहिँ समस्याको समाधान हुन्छ त हजुरको अब समस्याको समाधान भन्दा नि अब टेन्सन भइरहन्छ अनि गर्ने के त मैले देखेको जानेको कुरा केही भन्यो भने हजुरलाई त तनाव हुन्छ है सिरानी बस्नु हुँदैन यो आफै खस्यो कि बस्या होइन उनीहरूले आफ्नो काम गर्नु अब हजुरको बहिनी त्यस्तो हुनुहुन्छ हरेक कुरामा मैले अहिलेसम्म हजुरको बहिनी यस्तो उस्तो नि भनेको छैन हजुरको बुवा यस्तो नि भनेको छैन अनि मसँग रिसाउनुहुन्छ सानसानो कुरामा खोकी लागेको छ फेरि चिसो खान्छ भनेर हो चिसो पानी खाएको ल भन्नु त आफै हजुर मेरो गल्ती के हो भनेर तिम्रो गल्ती भने होइन सबैतिर टेन्सन भइरहेको अनि के भनेको त उस्तै बारे बुढी पनि उस्तै भनेर अब सबै हेर्दा त्यस्तै देखिन्छ अनि के गर्नु मैले के भन्ने अनि हजुरलाई यहाँ बस्नै मन छैन राख्नै मन छैन हामी आमा छोरीलाई चाहिँ गाउँ पठाइदिउँ त हामी त गाउँमै बस्छौँ बसेको त त्यस्तो भने कति दुःख गरेर यसो घर बनाएको छ सबै परिवार मिलेर बसौँला अब केही गरौँला भने कतैबाट हुँदैन कति सहने त यो टाउको एकजनाले दसवटा टेन्सन मम्मी तपाईँले मलाई पहिलामा माया गर्नुहुन्छ अहिले माया गर्नुहुन्न हो मैले गर्छु छोरी किन गर्दिनँ तिमीलाई देख्नु भयो त बाबाले नि बाबाले चाहिँ माया गर्नुहुन्छ हो न गर्नुहुन्छ मैले चाहिँ गर्दिनँ अनि कसले चाहिँ गर्दैन अनि माया फुपूले गर्नुहुन्न गर्नुहुन्छ अब त्यस्तो भन्नु हुँदैन कति छुच्ची छ यो त झन् जुनु फुपू भन्दा नि बढी हुन्छ नि होमवर्क सिधायो दादा खै त कोठामै हो ल अब रेडी हुनु खानासाना खाएर अफिस जाने होला नि त
मलाई दिएन उले बोकेर हिँडेर के गरे के छैन खोइ भन्दाखेरि टोलेर हिँड्छ केही भन्दैन खत्तम बनायो नि मेरो छोराले त खै त्यसको नि बुद्धि कहिले नआउने भयो कहिले सहर जान्छ त्यस्तै बिग्रेर आउँछ एउटा गोडामा चप्पल पनि नलाइकन त्यही त अब त गर्ला खेतीबारी यसो कृषिको भनेर ब्याजको पैसा ल्याइ गरेको अनि अब त म सुध्रिन्छु आफ्नै देशमा राम्रो दुःख गर्छु कृषि गर्छु दुनियाँ गर्छु भनेर भाषण गर्थ्यो त्यो गरे मात्रै भयो है गरेको नि भएको पनि पैसा ल्याएर चाहिँ पैसा कसलाई दियो कि हरायो कि छैन पैसै के गर्यो कि हराउनु त के हराउँथ्यो है दिदी बच्चा हो र त्यो अब के कुरा गर्नु है कलचौडी पानी आउन आँटो उठाउ यो बिस्कुन उठाउने उठाउन त अब उठाउँछु ए अनि जो सल त्यो अस्ति लट्टेको त्यो के मरे जस्तो भएको थियो नि त्यो त ठिक भयो नि अन्त ठिक भयो अन्त ठिक भएर चाहिँ जेठाजुजी कस्तो हुनुभयो हाम्रो जेठालाई त ठिक भएकै छैन बोल्दैनन् अस्ति गएर त्यहीँ यसो भेटेँ बोल्नुहुन्न रहेछ चिप्लिनेलाई पनि भेटिनँ मैले कहाँ गएको थिएँ तिनी लहर लहर हिँड्छिन् एकछिन घरमा बसे पो भेटेकै छैन है ऊ पनि काममा व्यस्त हुन्छन् के गर्नु खाना परिहाल्यो तिमी पनि छोराछोरी खासै कतिलो मती लिएका छैनन् दुखै छ तिमीलाई छोराले त राम्रै मती ल्याउला जस्तो भएको थियो बुढा पो बिग्रेन हाँसेछ के भएको थियो त्यो बुढा बोल्दैन त्यो देऊ त केही बिग्रियो होला है दिदी केही बिग्रिनु अब लाटा जस्तो छन् मान्छे हेर्दै गएको थियो हामी त है त्यस्तै हो अब हाम्रो नि त्यस्तो छ यी एक्लै छ बुस्कुन भन्यो बस्तु बाख्रा कुखुरा भन्यो धन्न गरी चाहिँ तपाईँको त्यो रिस्टुकाको फर्केर आउने होइन नि उहीँ बस्छन् गर्छन् है गर्छन् हाम्रो बुढाले त गर्छन् है हाम्रो बुढा त औधी गर्छन् सबैले त्यसो भनेर आँखा लागेर कान छलेर माइराले पैसा कमाएर सबैले डा गरे अनि सबैजना के भयो के भयो बहिनी नि निस्केर हिँड्दै घर छोडेर आँखै लागेको त होइन होला है कलचौडी पानी पर्ने लाग्यो है कलचौडी यो बिस्कुनहरू उठाऊ म पनि साथी लाग्छु ल खोइ के म उठाउने हो पर्दैन दिदी पर्दैन पानी आँटिहाल्यो म उठाइहाल्छु नि म नि उठाइलाग्छु ल ल्याउ नि त म यसैसँग पोको फाएर लान्छु डालो कता छ ल उठाउ त है म नि गएँ मेरो पनि लुगा धोएर सुकाएको छ छोरेको भर छ नि तिमीले खाइ छ कुखुराको डामाले सबै छर्दैछ फेरि यसो गरिदिएन भने कोही छैनन् घरमा पनि ढिक्क लगाएर आउँछु कति आउन कुसुम यता एकछिन बस न
भन्नु भयो के भयो ओइ कुसुम मलाई त अचल भरि त भइराखेको लागिरहेछ किन हो किन हो मैले कति गल्ती गरे कि कतै गल्ती गरे कि जस्तो लागिरहेछ मबाट त्यस्तो कुनै गल्ती भएदेखि मलाई माफ गर है कुसुम छैन छैन बुवा त्यस्तो के सम्झेको बुवाले नि के गल्ती गर्नु भएको छ हजुरले अचल भरि त मलाई खोइ यो घरमा के नभएको के नभएको के अपुग भएको जस्तो लागिरहेछ मनमा विभिन्न किसिमको कुराहरू खेलिरहेछ बुवालाई उहाँको टेन्सन लागेको होला पछि लिन जाउँला नि त बुवा फोन गरिराखेको छु अहिले आउँदिन पछि आउँछु भन्दै हुनुहुन्थ्यो अरे खोइ कुसुम मलाई त किन किन भैराग भैराग लागिरहेछ अझै फुली नभा नलगाएको आइमै र मुली नभएको घर भने चाहिँ उरास लागिरहेछ म त गाउँतिरै पो घर बस्नु कि जस्तो लागिरहेछ बुवा पनि के भन्नुभएको गाउँमा चाहिँ एक्लै घर कसरी बस्ने नि अब यहाँ बच्चाहरू पढाउनु पर्नेछ गाउँमा पनि बाख्रा कुखुरा गाई पालेर यसो बस्नुपर्छ नि त्यो अमिकालाई पाल्न दिए बाख्राहरू के कस्तो भए गाईहरू कपाल कहाँ कहाँ छन् के के छन् थाहा यहाँ त खोइ मलाई त एकछिन पनि पढ्न मन लागेन बुवालाई मुहा नभएर बस्न मन नलागेको मुहा आउनुहुन्छ नि त पछि बिराम भएर भर्खर त तङ्ग्रिनु भएको छ फेरि गाउँ जाने कुरा गर्नु भर्खर त तङ्ग्रिनु भएको छ आफै बिरामी पारे नि भर्खर त तङ्ग्रिनु भएको छ लाज सरम लाग्दैन होइन सधैँभरि नतङ्ग्रेरै बिमारी नै भएर मर्दै हुन्थ्यो भन्ने छ कि क्या हो नकरा न छोरी नकरा किन चाहिँ धेरै कराएर कराउन बाध्य बनाएछ कराउनु परेन बुवा होइन बुहारी भएपछि यही ताल हुन्छ यो के हो यो अब भात पकाइरहेछ माथि चाहिँ तल चाहिँ हेर जुठो भाँडाको खर्को ठुक्क जिन्दगी यस्ता भाउजू हुनुभन्दा त नभएकै जान्छ कस्तो दिनको माइलो जानु भएको थियो क्या तपाईँ अलिकति शान्त हो किन जतिखेर पनि सबै त तपाईँको बुहारीकै पानी ठिक हुन्छ नि मेरो त कहाँ हुनु मेरो त केही ठिक हुन्न यो घर आएँ क्या मेरो छोरी तिम्रो पनि गल्ती हुनसक्छ मेरो पनि गल्ती हुनसक्छ उसको पनि गल्ती हुनसक्छ तर एकरो ठुङ्गिया ठुङ्गे गाली गरे गरे गर्ने बानी राम्रो होइन नि अनि यही तरिका हो त यही हो भात माथि भात मसाले तरकारी मसाला छ ल गाउँमा हुँदाखेरि यसरी चुला भाँडा राखिन्थ्यो संस्कार त के अरे सिक्दै नसिके त होइन होला जति सुख पायौ ती मातिनी बिहान बिहानको भयो नि बेलुका भयो नि बाहिर राख्न मिल्दैन त हुन त धनी मानी मान्छे नोकर सकर यसो नोकर चाकर ल्याएर राखे नि भयो क्यारे के भएर अब कमाइ टन्न भयो मान्छे हाम्रो त छैन अब के गर्नु हेर छोरी यही रडाएकोले गर्दा आमा निस्केर गए म बिरामी भएँ यो धेरै चाहिँ घरमा चाहिँ रडाएको मचायो भने अलक्षिने त म मात्रै हो लक्ष्मीको त उहाँ हुनुहुन्छ नि उहाँ घरको माना नि करा रडाएको नमचाउ न छोरी तिमीलाई कति भन्नु मैले खालि करा रडाएको मजा छ सानोतिनो कुरा त सहनुपर्छ के हजुरले मैले चाहिँ के गर्दै चाहिँ खुसी हुनुहुन्छ हजुर सोधे भइहाल्यो नि अन्त गर के गरेर खुसी हुन्छ नन्दाहरूलाई भनेर सासु ससुर क्यारी खुसी हुन्छन् नन्दाहरू क्यारी खुसी हुन्छन् भनेर गएर सोध्ने नि छिमेकीहरूलाई तपाईँले नचिनेको त कोही पनि छैन यो गाउँमा फेरि यो सरा भएको जति दोइलै बिछेको मान्छे कुसुम बहिनी भन्दै चिप्लो भएको आउँछन् घर सिक्नुहुन्न तिनीहरूसँग कोही खुर्सानी बोकेर आउने कोही समाजसेवी भन्दै आउने कोही चाहिँ के अरे बिरामी भयो भेटाइदिए भन्दै ल्याउने आउँछन् त किसिम किसिमका अवतार अवतारका मान्छे सोधे भयो नि तिनीहरूलाई घर अरू के सोध्नु परेर मैले जानेको छ पकाएर खुवाउनु जानेको छ नि हजुरको दाइको कमाइअनुसारको मैले पकाएर खुवाएको छु त्यहाँ भन्दा चाहिँ के गर्नु
यस्तै हो भने छोरी मलाई चाहिँ गाउँ लाग्यो ओइ आउनु तपाई पनि होइन होइन बुवा हजुर होइन मलाई चाहिँ पठाइदिनु के म चाहिँ जान्छु मैले अरूलाई किन गाउँमा पठाउने भने क्या यो मेरो घर हो र मैले बाउलाई किन गाउँ पठाउने भाउजूलाई किन गाउँ पठाउने यो घरकै भलोको लागि एक बल्ला बल्ला दुख गरेर यसरी एउटा घर जोडेको छ दाइले त्यत्रो पसिना बगार अर्का देशमा गएर यत्रो दुख गरेर अब यसलाई सदुपयोग राम्रोसँग गर्नु पर्यो छ भन्दैमा ए उडल धुरल गर्ने नाच पार्ने होइन यसरी जुठो भाँडा राख्न हुन्न भने म त यहाँको दुई दिनको पाहुना त हो नि भन्ने क्या मलाई किन छुचो हुनु पर्यो चुप लगाएर बसिदिन्छु म जे जे मलाई चाहिँ त्यति गर तिमीहरू राम मान्छे त ठाउँ नहुने नि मलाई ए छोरी कति भनौँ म तिमीलाई कति भनौँ तिमीलाई खाली चाहिँ बाउले केही पनि भनेन भन्ने सोच्यौ क्या कति भनौँ नकराउ करायो भने के हुन्छ घर आज रडाको मचिन्छ कहिलेदेखिबाट मेरा बाबु यस्ता भएको होला आमा आमा त्यस्तै दाजु जे गरे नि किच्च दाएर देखाएर हाँ दिन्छ भइगयो ल केही गर्नु नपर्ने क्या उसलाई त हाँ त्यो सक्यो अनि यो घर चलाउने चाहिँ कसले रहेछ भनेको के आमा बोटालेर एकातिर जाने अब बाउ ए यो ताली जिएर नि हो सुहाइदिने भन्ने भाउजू घरको जति बजारभरि उसले के भन्छ देखा जति औतार औतारको केटो घरमा ल्याउने दाजु दाजु पनि अहिलेसम्म गर्दाखेरि नि 118 जति पुगिसक्यो दाजु पनि कति रहेछन् दाजु पनि अरू जे भने पनि अरूसँग नाम चाहिँ नजोड्नु क्या म यहाँ हजुर पनि छोरी मान्छे हो हजुरले पनि यसै कसैले भन्यो भने हजुरको नन्दा आमाजीले पनि यसै भने हजुर सर बस्नुहुन्छ अब म छोरी मान्छे त हो नि कसले छोरा मान्छे भनेको त हामी छोरी मान्छे होइन खै आउनु नि केटा हेर्नु भोलि यही तेरो यही बानीले चाहिँ पछुताउन पर्ला है विचार गर अब सधैँ चाहिँ टोकसिया छ सधैँ टोकसिया छ यो पनि त तेरै दाइ कमल भनेर चाहिँ आएर बस्या होइन कसरी गीत गाउन निन्द्रा पो लाग्न लाग्यो जति बेर निन्द्रा भो भन्दा केही छैन यस्तो हिलो भने के निन्द्रा लाग्यो होला दाइ काम गर्दा ठुल्ठुलो भारी बोक्न गए पो निन्द्रा लाग्दैन त यस्तो यहाँ झार मात्रै उखाल निन्द्रा लागिहाल्छ के गर्छ सुखी जेसुकै भन मैले भनेको त जे पनि नराम्रो हुन्छ तिमीहरूलाई आफूलाई गोड्दा पनि त के धान गोड्दा मात्रै मुखाउँछ त हाम्रो सुभाषको आमालाई आउँछ नि एउटा गाइदिनु न दिदी सबभन्दा बुढी चाहिँ म चाहिँ गीत लाग्न असारै मासको भारी राम्रो के भनौ कलै हातमा रुमाल हल्लाई मास्काइ ल्याउने ल दिल्ली उडाउँछु नि नि छोरो कहिले आफ्नो हुन्थ्यो भनौँ कसलाई हातमा रुमाल हल्लाई दल्छी ढुङ्गो पानी आए त्यहाँ म त लौ पलक्षी पनि ल्याइन आज ल एकछिन पानी आउँछ सुन न सुर्ती हौ यहाँ चुरेस ल्याएको छ हो एउटा चुरेस खाउँ खाने र यति सब पानी आयो पानी आउँछ एकछिन त्यहाँ सुर्ती चुरो खाएर बसौँ है हाम्रो दिदी त सुर्ती भनेपछि त मरी हत्ते गर्छ नै गर्न त्यही भएर सुर्तीको उसले यहाँ धानै टेकेर हिँड्नु भएको छ हेर्नु न मात्र नि थाहा पाउँछु नि के भएको होला है आइमेहरू त हेर छोरी चुन क्यारम त नि अब त आफूले गरेका गल्तीहरू पनि केही महसुस गर्ने गर्नु त्यही गल्ती गर्नाले आमा घर छाडेर गई मलाई नि तिन दशा लाएर है किन हो म पागल जस्तो भएर हिँड्न पऱ्यो त्यो भएर चाहिँ आफूले गरेका गल्तीहरूमा पनि महसुस गर्ने बानी बसाल सधैँ हामी यसरी चाहिँ
अर्काको गुवालो चिताउँदा चिताउँदै चिताउँदा चिताउँदै आफूलाई चाहिँ फर्केन। यसरी चाहिँ गुवालो चिताउनु हुँदैन, अब तिमी पनि चाहिँ यसो सोच विचार गरेर मात्रै बोल्ने गर। हेर छोरी, त पनि छोरी होस्, अर्काको घरमा गइसकेको छोरी होस्, तँलाई पनि नन्दा आमाजूहरूले यसरी चाहिँ खेदो गरे भने त बस्न सक्छस्। अनि अर्को कुरा, त्यो सोनुलाई पनि यहाँ नआइज भन। त्यो सुनको कुरा केही गरी चाहिँ यहाँ चाहिँ भन्दी भनेदेखि पामी डुब्दैनौ। त्यसैको चिन्ताले चाहिँ मेरो दिमागै कहाँ पुग्यो। बाबा बुवा धेरै नसम्झाउनु, अब तपाईँले भन्नुभयो तेह्र पनि नन्द आमाजीले यस्तै गरे भने के गर्नु रे? आफू राम्रो भएपछि नन्द आमाजीले के गर्छन्? केही पनि गर्दैनन्। अनि मलाई अर्को कुरो राम्रोसँग थाहा छ, नन्दालाई आमाजुलाई सासुलाई बुढालाई कसरी खुसी राख्ने त्यो मलाई राम्रोसँग थाहा छ। कति नै मलाई सम्झाउनुहुन्छ, यही कुरो भाउजूलाई सम्झा भए हुन्थेन। तर एउटा कुरो सुन छोरी, तैँले जति झर्केर बोल्ने, जति अर्कालाई चाहिँ दबटेर बोल्ने गर्छेस् नि, त्यो कुसुमले त कहिले पनि गरेकै छैन। यो कुरा नि विचार गर, आफ्नो छोरी भनेर हामीले चाहिँ मेरो छोरीले यसो गरी उसो गरी भनेर भन्ने होइन। आफू पनि सुध्रिने, के गल्ती गरेर छु सुध्रिनु भने म के गरेछु? मैले के गल्ती गरेँ होइन भन्न, यो सबै करतुत कमलले कुसुमले थाहा पाए भने कुसुमलाई निकाल्ने होइन, तँलाई हामीलाई निकाल्छन्। त्यस कारणले त्यो सोनीलाई चाहिँ अब यहाँ नआइज भन र आफू सुध्रिने काम गर। नआइज भन भन्नुहुन्छ, म झन् उल्टै दाइलाई बिहे गराइदिन खोजिरहेको छु, अब नआइज भन सधैँ झन् आउँछ नि, के गर्नु आइज भन्ने हो? यस्तै भयो भनेदेखि हिजोका तिर हाम्रा कर्तुत थाहा पाए भनेदेखि। अनि तपाईँको मुटु चाहिँ कति कमजोर भएको, कि त्यो अस्तिको दबाईले कमजोरी बनायो क्या बुवा? पहिला त्यस्तो हुनु न त्यो, कति डर लाग्यो तपाईँलाई बुहारीको? तपाईँ यो घरको मूल मान्छे हो कि काम गर्ने नोकर हो? हेर जुन, मलाई त परेर थाहा पाएँ, यही कुरो तँलाई पर्यो भनेदेखि के होला, गाउँघरमा चाहिँ कुसुमको माइत थाहा होला, गाउँमा अरूलाई थाहा होला, ज्वाइँले थाहा पाउलान्, अनि तेरो हाम्रो चाहिँ इज्जत कहाँ पुग्छ? तैँले कहिले सोचे कि छेस? त्यस कारणले सुध्री, भाउजूलाई धेरै टोकिरहने काम चाहिँ नगर। कुरो बुझिस्? बुझेँ, के भन्दा बढी कति बुझ्नु पऱ्यो? अब बाउले नै सम्झाइसकेपछि अरूले देख्दा पनि के भन्ला, कस्तो बाउ होला, कस्तो आमा होला, कस्तो संस्कारमा हुर्किए छोरी होला, एउटा बुहारीलाई खेदो गरेका छ, भाउजूलाई खेदो गरेका छ भन्ने चाहिँ अलिकति सोचेर ऊ गर। समाजले त त्यही मात्रै भन्छन्, कस्तो चाहिँ नन्दा, कस्तो ससुरो, कस्तो सासु मात्रै भन्छन्, कति बुहारी चाहिँ भन्दैन। बुहारीको चाहिँ गल्ती केही पनि हुन्न, सानोतिनो गल्ती त सहनु पर्छ। ओहो, कति कराएको क्या बुवा, थाहा पाए थाहा पाउनु भनेको? तपाईँ यो विभिन्न थरीको पिर नलिनु त, खुर्का दबाई खानु तपाईँ आफू, तपाईँ पहिलाकै जस्तो पागल हुनु होला र मलाई फेरि टेन्सन हुन्छ बेकार। एकछिन बाउको छेउमा आएर बसेको है, कराएछ कचकच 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 गरेछ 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 गरेछ, यो घर भरिको नराम्रो मान्छे भनेको मै मात्रै रहेछु क्या? किन सुतेको त्यतिकै दाइ? कि सन्चो भन? होइन, सन्चै छ दाइ। अनि किन ओइला छ? किन मोड खराब छ त भाइ तेरो?
बोर्ड पनि खराबै छ त राम्रो नि के भन्नु के भयो के भएन दाइ के भएन भन्नु भन न अनि थाहा हुन्छ अब त मेरी श्रीमती नि के भन्छ हौ दाइ के श्रीमती भन्छ यत्रो जेल भइसक्यो माइतको हाम्रो टुङ्गो छैन केही छैन के श्रीमती भन्छ दाइ माइतै गए नि आइन भने सक्यो नत्र त छोडपत्र डिभोर्स नभइन त श्रीमती नै हो नि कि बाटो देखाउनु पर्यो कि नाटो देखाउनु पर्यो नि त अब केही न केही त गर्नुपर्छ त्यहाँ पनि छोड्दै कान्छा यी कुरा छोड्दै आज खेत गर्ने खेताला छन् को को बोलाएर चाहिँ चिपले आलु उसिन्छ भने चाहिँ जाउँ खाजा खान त्यही खेतमै त भेटेको हुन्छ ल जाउँ क्यारम त नि कमल मलाई त यो घरमा बस्नै भैराग लागेर आउनु थाल्यो अनि तपाईँलाई के गर्दा चाहिँ भैराग लाग्दैन ल भन्नु त मैले के गरिदिनु पऱ्यो नगर है यो भर्खर भर्खर चाहिँ पुरानो कुराहरू याद आइरहेछ होइन जुनु खोइ त बाटोतिर होला नि होइन कमल त किन निराश छ त अहिले टेन्सन छ बुवा अस्ति फोन गरेको थिएँ ज्वाइँलाई ज्वाइँको मोबाइल नै अफ रहेछ अनि अर्को साथीको नम्बर थियो ज्वाइँको साथीको अनि साथीलाई फोन गरेर सोधेको ड्युटीतिर गएको छ भनेर भन्यो आखिर कुरा होइन रहेछ के रहेछ के फेरि अर्को साथीलाई मैले फोन गरेँ फोन गरेर सोधेँ ज्वाइँको साथीलाई फोन गरेर सोधेको अनि ज्वाइँ चाहिँ कम्पनी छोडेर भागेको रहेछ अनि उसले सबै कुरा भन्यो कि उसलाई चाहिँ पुलिसले समातेर राखेको छ अरे ज्वाइँलाई भनेर भनिरहेछ अनि त्यही भएर मलाई एकदम टेन्सन भएको छ कि अहिले होइन उसो भएदेखि भाडा पठाइदिए नि त निकाल्न त पऱ्यो त भाडा पठाइहाल्नु त्यति सजिलो कहाँ छ र बुवा अब विदेशको ठाउँमा यहाँ जस्तो होइन बसमा आउनलाई भाडा पठाउने होइन नि त उहाँ टिकट काट्नु पऱ्यो अब त्यहाँ अब के छ सिस्टम बुझ्नु पऱ्यो टाइम लाग्छ नि त होइन टिकट चाहिँ कहाँ पाउँछ पाउनु त पाउँछ नि टिकटभन्दा पहिला पैसा चाहियो अनि पैसा तसा छैन र भने पैसा छैन होइन अब अलिअलिले पुग्दैन अब त्यही त भने गाह्रो छ विचार गरिरहेको छु होइन कस्तो कुरा गर्छ आफ्नो एउटा बहिनी ज्वाइँ ज्वाइँलाई अप्ठ्यारो पर्दाखेरि तैँले चाहिँ यहाँ टिकट काटेर पठाउनु पर्दैन पर्दैन भने होइन नि त गर्दैछु बुझ्दैछु भन्ने हो अनि पैसा त जसरी भए नि उपलब्ध गराउनु पर्यो नि केही सिप लागेन भने पनि यही घर बन्दकी राखेर पनि ज्वाइँलाई त झिकाउनु पर्यो नि यो घर बन्दकी त नराखौँ बुवा कति दुःख गरेर यो घर जोडेको छु बल्ल परिवार समेट्न पाएको छ तलब पनि आधी काटेर दिन्छन् पहिला जस्तो जागिर त्यति राम्रो छैन बुवा होइन के भने कमल तैँले जागिर राम्रो छैन यता छैन उता छैन नाना थरी बाहना बनाएर के मेरो ज्वाइँलाई उहीँ कुहाउने विचार गरेका छस् मलाई अरू कुरो थाहा छैन कमल जसरी भए पनि मेरो ज्वाइँलाई झिकाउने काम गर आत्तिएर यस्तो निर्णय नगरौँ बुवा केही न केही उपाय लाग्ला नि हुन त पैसाको मुख कालो हुन्छ भन्थे पैसाले आफ्नो पराई केही पनि चिन्दैन भन्थे हो र छ बल्ल तैँले प्रमाणित गरिस् तपाईँ धेरै जिद्दी नगर्नु बुवा कुन मेम्बरबाट गएको हो उहाँ के भएको हो त्यो सबै कुरा बुझौँ अनि प्रोसेसमा जाउँला नि किन हतारिनुहुन्छ अहिले ल जुन लेन पावरबाट गयो नि जेन पावरबाट गयो नि जाँड गए पनि मेरो ज्वाइँ चाहिँ तुरुन्त निकाल्नु पऱ्यो झिकाउनु पऱ्यो यति कुरा चाहिँ तैँले विचार गर विचार त गरिरहेको छु त आलु के एकै ठाउँ खाउँ है माइली कि दिदी म त यहाँ पोर्कामा हालिदिनु है आफ्नो सुटले खाने म त पुग्छ है मलाई पनि पोर्कामा हाल्दै खाएँ भयो
तिमी थाहा पाए कुर्तै थाहा पनि त होला नि तिमी अब फरे लाउँदिन त त्यही थाहा पाए सोले त के सोले नि परे एता पछि कान्छन् त बाबु यही खाऊ कि हैन मलाई यता दिनु न यहाँ दुई जना यहाँ हामी त पिरो खाँदैनन् क्या हो यिनीहरू अलिकति यहाँ राख्दै हुन्छ भाउजू खास धेरै नराख्दिनु न मलाई त्यही एक थाल जति राख्दै एक थालले काम गर्ने बेला म खेताइ हिलाले खान्छ जस्तो खेता पाउनुहुन्न खान्छ एक थाल हामी चाहिँ थाल्यौँ ल ल ल सबै चढाउनु पर्छ नि देवी देउता सबैलाई दिदीलाई सुभाषको आमालाई यो धेर हुन्छ क्या खोर्सानी अलिकति लाउनु न खन्याउ हुन्छ तपाईँहरू धेरै खोर्सानी खानु होइन बाबुलाई दिनु पर्यो नि राम्रो खानु है बाबु बेला बेला थर्काउनु हुन्छ त्यही भएर डाइट बेलाको आलु खाइसकेन भने भन्नु है जाँदैन सक्नुहुन्छ तपाईँ त्यति भाँडो ठुलो भयो भने र धेर छ भनेको क्या हो आगो पकाएको तातो रहेछ हामीले आधी गरेर बुढा छैन आइपुग्नु भएको छ कसैमा पकायो है दिदी छिटो गुटुटु आगोलाई त्यही भएर त जेठो बाठो लै अब आइडिया हुन्छ नि हो भने आलु पकाउँछ अब फलेको आलु हो कि मुडेको आलु हो यो तिते छोरो ल्यायो भने तिनीहरू मुडे न घुँडे कहाँ हो मुडे भने हामीलाई यो आलु त छैन हो तर नुन खोर्सानी कस्तो भएछ आज हाम्रो कान्छो बाबु रिसाएर बिना बित्थामा आरोप लगाए भनेर यस्तो मिठो आलु भइरहेछ फेरि खानलाई बेला काम आएकै मन पर्दैन भाउजूहरूले राम्रो राम्रो काम गरेर कान्छो रिसाएको होला ए भाँडो उता बाबुले हालिदिउँ अलि काम त छ खोर्छ नि दाजुले पिसेको खोर्छ नि गजब छ आलु नि टनै छ हौ चाहियो हुन्छ कता छ भाउजू बेला बेलामा आएर देवर बाबुले थर्काउनुहुन्छ दिनुपर्छ टिम्बुर हालेपछि त त्यस्तो पेज पारेर चाहिँ नभन न है बुहारी हजुर पराउँदा मलाई झन्नै आँसु झरेको थियो सबैजना हो नि त्यस्तै हाम्रो काम गर्दै जान्छन् म त मलाई त भोक लाग्छ गम गम्छु लाएर खाइबस्छु है भोक त हामीलाई लैछ नि है दिदी बिहान दिदी ढुवा खाएर आएको ढुँडो खायो भने त भोक लाग्दैन त के धुवा खायो अरे भाउजू ढिँडो भनेको कहाँ खान्छ तपाईँको ध्यानै त्यहाँ छ अनि के हुन्छ त धुवा खाने धुवा नै सम्झिन्छ देखिस् खान्छ औधी घोज पेच गर्न जाने हाम्रो जेठाजुले पनि ढिँडो भनेको सुन्यौँ त हामीले त धुवा नै हो र ढिँडो भने नि भने जे जे भन्दै हुन्छ भेडा भेडाको सँग बाख्रा बाख्राको सँग उनीहरू कुरा उनीहरू मिलाउँछन् नि हो जे भने नि आलु चाहिँ साह्रै मिठो रहेछ हौ नुन खोर्सानी मन परेन त्यो पनि एकदम मिठो अब नुन खोर्सानी मिठो भन्नु भने फेरि मान्छे हाँस्छन् होला पिरो पिरो अमिलो अमिलो खालको चट्ट परेको अचार रहेछ भन्नु पर्ला आफूलाई त यसो जम्मा भएर खायो जम्मा भएर बोल्यो भने खाऊ कति खाँदो बुढाबुढी भए हेरे नि छैन टनै फुर्कीको सम्झना आउँछ फुर्कीको नै सम्झना आइहाल्छ नि आफ्नो देउरा जेठको सम्झना नगरे हुन्छ त मामा घरबाट माइत आइसक्यो त हामीलाई मात्र सम्झना आएर हुन्छ उसले सम्झिनु पर्यो जेठाजु जेठानी दिदी अनि पो सम्बन्ध गहिरो हुन्छ कोही दिनको गाली कोही दिनको बोली भन्छन् प्याच्छ भने नि दयामाया अघि भएको थिएँ यहाँ ठे अब कान्छालाई भनौँ भने
माइलीको छेउमा बे गर्ने भनेर बुरुको फ्रिन्छन् बस्ती आउने हो म त गर्ने हो भाउजू जे पर्ला पर्ला अब कति दिन रुङेर बस्ने त यत्रो महिना भइसक्यो आज आउने छ होइन भोलि छैन पर्सि छैन कहिले आउने त अब यस्ता रुङ्गेन दिन गयो अब तिमीलाई सजिलो छ होला खान्छ बिहे गर्नलाई है डिभोर्स गरेर आधी फ्याक्क अंश दिनुपर्छ छोडपत्र गर्दाखेरि त तिमीलाई सजिलो अरे अर्को बेहुरी भिरेर पाउँछौ के अरे उसको बाउको माइतमै छ सम्पत्ति हुन्छ के कति वटा उसका खुसले गर ए खान्छ उसका खुसले गरेर माइत आ बस्ने फ्याक्कानी हानी त्यही भने कसले दिन्छ फ्याक्क त उही हो ठुलो भए खानालाई गएका नि कति तपाईँको अंश माया हो र मेरो माउने र मेरो भाइको माउने एउटै होइन तपाईँले गर्दा त घर बिग्रियो हो यहाँ अब फेरि किन गरेर होला भाउजू कसरी दाइले गर्दा घर बिग्रियो तपाईँ दाइको पुच्छर भएर हिँडेर क्या यस्तो मिठो आलु दिनुभएको छ माइत बस्दैमा बे गर्न मिल्दैन ल सुन्नु त के भनेको हाम्रो घरको सन्तानले जे भने पनि यति सजिलो छ र हामी पनि अर्काकै छोरी हौँ है साह्रै त्यसरी चाहिँ नभन्नु होला सबै हुन त हाम्रो माइलीले नै हाम्रो बुढालाई पनि जेठा जेठा गन दिँदैन के गर्न त प्याच प्याच भन्छ आ दिदी अब त्यसो नभन्नु है हो यिनी प्याच प्याच भने पनि मनको सफा छन् के लठेप्रा लठेप्रा भए पनि ससुरा पछिको ससुरा उहीँ हो हामीले पनि अब नभन्दा नै अब यस्तै छन् अनि के हाम्रो चाहिँ मनमा फोहोर भएर यो हिलो सबै गरे यहाँ छातीमा गाडा छ र हिलो लोहनीको सपट गरी चिनसँग नै ढङ्गसँग प्याज प्याज भन्छ नि भन्नु उसले चाहिँ जे भने हुन्छ अरे उनीहरू लोल्छ भने चाहिँ म त तिमीहरू दाजेर हुन्छ गाँठे मैले मेरो बुढोले जे पनि भन्न पाउँछु नि मैले नि दिएर जे पनि भन्न पाउँछु मेरो बहिनीको घर बिग्रिया छ त मैले भन्न पाउँदिनँ एक वर्ष बोल्न पाउँदिनँ ऊ पनि माइत बसेर ढुक्कै बस्नु हुन्छ र खाउन्छ एकछिन आनन्दले खाउनु यति मिठो आलु छ बग्गा फेरि कस्तो तिता निकाले हो अब खाजा त आलु अनि कुरा जस्तो कुरा पनि यसले आलु जस्तै गर्नलाई यो कुरा चाहिँ यहाँ गफमा टोटो हुन्छ सक्नुपर्छ ठेक्क लिएर आऊ र हेलो हेलो को बोल्नु भएको जुन चिनेन म तिम्रो बुढा बोले ए मेरो बुढा रे अहिलेसम्म कहाँ हराउनु भएको थियो तपाईँ तपाईँलाई मेरो माया लाग्दैन यत्रो महिनापछि म तिम्रो बुढा के भयो जुनु रे अलिकति पनि सरम नलाग्ने मरेको छुइनँ जिउँदैछु म माया दया भनेपछि रत्ति भर पनि नभएको यस्ता मान्छे पनि हुन्छन् र भने त्यसो नभन न जुन बल्ल बल्ल बुढीलाई फोन गर्नुपर्छ भन्ने बुद्धि आएछ यत्रो महिनापछि नेपाल आउने बुद्धि चाहिँ कहिले आउँछ नि म यहाँ कस्तो परिबन्धमा परेँ म त्यस्तै समस्यामा परेर अहिले मलाई प्रहरीले जेलमा राखेको छ बुझेको के रे फेरि भन्नु त बल्ल बल्ल यताउति भन्छु गएर घरमा खबर गर्छु भनेर गरेको मात्रै हो के भन्दै हुनुहुन्छ तपाईँले अब के भन्नु तिमीलाई सुख दिन आएको राम्रो सुख दिन पनि सकिनँ न साथ दिन सकेँ अब बाँच्यो भने फेरि भेटौँला जुन राम्रोसँग बसल यहाँ धेरै बेर गफ गर्नु पाइँदैन अहिले राख्दैछु
के भयो खै के भयो भन्नु भाइ तेरो बिनाजु भाइ न जेल पर्नु भयो रे बाबासँग एकचोटि कुरा गरी हेरौँ न त टिकट पठाउनु पर्छ होला टेन्सन मान्नु पर्दैन बिनाजु निक्लिहाल्छ नि खै भाइ के पठाउनु पर्छ के पठाउनु पर्दैन मलाई केही थाहा छैन अहिलेसम्म सबैजना गलत मै सही लाग्थ्यो मलाई मै राम्रो लाग्थ्यो बल्ल आज थाहा पाएँ मैले मेरो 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 कर्म नै फुटेको रहेछ भनेर त्यस्तो नभन्छ दिजु म हदसँग छु नि अब के गर्नु होला जान बाबालाई भन्ने एकचोटि जा त दाइलाई पनि दाइलाई पनि कसरी भन्ने मैले भाउजूलाई पनि कसरी भन्ने होला अब के पो यो डोरीको कहाँ पिङ हाल्ने त यसो कहाँ कहाँ ठाउँ छ त कहाँ यही खेलेर बस न यहाँ बस यसको बनाइदिउँ न पिङ ल ल पछि बनाइदिउँ ल बाबा अनि मलाई घुम्न लग्नु न कहाँ जाने सबै ठाउँमा सबै ठाउँमा कहाँ जानु मन लाग्छ भन त मलाई त चन्द्रगिरी अनि फोन पार्क अनि फेरि उल्टो हुन्छ त स्विमिङ पुल जु कति ठाउँ जानु मन लाग्छ ल अलि पछि जाने ल सबैजना जानुपर्छ यो कुरो मलाई पहिले थाहा थियो हेर्नु त टेन्सन नभनेको त नआति होइन के गर्नुपर्छ म मिलाउँछु ए भनेपछि तपाईँलाई पहिल्यै थाहा थियो मैले ज्वाइँको साथीलाई ज्वाइँलाई फोन गर्दाखेरि ज्वाइँ नभएर ज्वाइँको साथीलाई मैले फोन गरेको थिएँ अनि फोन गर्दाखेरि पहिला एउटा साथीले फोन गर्यो बाहिर छ भनेर भन्यो फेरि ज्वाइँको अर्को साथीले चाहिँ यथार्थ कुरो सबै भन्यो यो कुरो मलाई थाहा थियो तँ टेन्सन गर्छ भने तँलाई मैले नसुनाएको हेर त टेन्सन नगर के गर्नुपर्छ सबै कुरा म मिलाउँछु है कमसेकम थाहा पाएपछि त भन्नुपर्छ नि दाइ हिजो त तैँले मलाई केही कुरा पनि भन्न छोडिसकिस् क्या नरु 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 अनि तँलाई चाहिँ कसले भने तैँले आफै आफैले फोन गरेको थिएँ यत्रो महिनापछि फोन आएको झन् कति न खुसीको खबर होला भनेर दाइ म त सबैलाई दोषी ठड्याउँथेँ सधैँ परे मै राम्रो होला भन्दै दोषी त म रहेछु नि दाइ मेरो भाग्य नै फुटेको रहेछ के सोचेर पठाएको थिएँ विदेशमा Oh.
नहरु न भने कति रुदो रहेछ ल टेन्सन नगर के सबै कुरा मिलिहाल्छ नि टेन्सन हुँदैन त भनेको के टेन्सन गर्न मात्र हुन्छ त अब कसरी ल्याउनु के गर्ने भन्ने कुरातिर पनि जानि हुन्छ त टेन्सन गरेर रुएर अनि यहाँ तिरो जै टुप्लुक आउने हो र भने फक टेन्सन नगर ल म मिलाउँछु म त बाजुलाई के गर्छु सुनाउनु होला ल त टेन्सन नगर म भन्छु Thank you.